पछिल्लो केही हप्तादेखि गायक शिव परियारले धोकेबाज गीतसँग सम्बन्धित स्टाटसहरू आफ्नो फेसबुक पेजमा लगातार रूपमा अपलोड गरिरहेका छन्। सो गीतको फिमेल भर्सन गायिका एल्ला चौहानले शिव परियारको मेल भर्सन पछि रेकर्ड गराएकी थिइन्। हालैका मेला महोत्सवहरूमा एलिनाले सो गीत गाएपछि दर्शकहरूले विभिन्न हरकत गरेको एल्लाको लाइभ भर्सन टिकटकमा भाइरल भयो। त्यसपछि धोकेबाज गीतको फिमेल भर्सन एकाएक चर्चामा आउँदा आफू ओझेलमा परेको महसुस गर्दै शिव परियारले गीतसँग सम्बन्धित स्टाटसहरू राखेको देखिन्छ। एउटा अग्रज कलाकारले आफूभन्दा साना र नयाँ कलाकारलाई माया, हौसला, साथ र सपोर्ट गर्नुपर्ने हो, तर यहाँ त उनले त्यसो गरेको देखिँदैन। यो कुरा चाहिँ सत्य हो कि अहिले फेरि धोकेबाज गीत भाइरल हुनुमा एलिना चौहानकै कारण हो। उनले महोत्सवमा सो गीत नगाएर अरू नै गीत गाएको भए यति धेरै भाइरल हुने थिएन। तर शिवले कुनै पनि स्टाटसमा एलिनाको नाम लिएका छैनन्। उनले धोकेबाज गीत मैले गाएको हो मात्रै भनिरहेका छन्। एलिनाले गर्दा अहिले फेरि यो गीत भाइरल भयो, हामी दुवैजना फेरि यो गीतबाट श्रोता दर्शकको रोजाईमा परेका छौँ भनेर स्टाटस लेखेको भए उनको इज्जत झनै बढ्ने थियो। अझ एउटा कमेन्टको जवाफमा त उनले यस्तो लेखेका छन्। पहिलो मेल भर्सनमा मेललाई सम्झिने, पहिलो फिमेल भर्सनमा फिमेललाई सम्झिने, बाल भर्सन आए पहिलो बाल भर्सनलाई सम्झिने, बाँकी मेल फिमेल बाल ज जसले गाउँछन् उनीहरूलाई कभर सम्झिने, जसले पहिला गायो उही मात्र गायक हो, अरू सबै कभर गायक हुन् भनेर भन्न खोजेका छन्। हामी पनि भन्छौँ शिव परियारको नेपाली सङ्गीतमा ठुलो देन छ। अग्रज र दिग्गज गायकले एउटा गीतलाई मेरो मात्र हो भनेर रोई कराई गरिरहनु शोभा दिँदैन कि।